पछिल्लो समय कृषि पेसामा लागेका अधिकांश कृषकले कृषि पेसा वा व्यवसायलाई आधुनिक प्रविधिमा अव्यस्त हुँदै आधुनिकीकरण र व्यवसायीकरणमा अगाडि बढेका छन् नयाँ नयाँ प्रविधिको प्रयोगसँगै किसानहरूले समयको बचत लगानीभन्दा बढी आम्दानी लिइरहेका छन् तिनै कृषकमध्येका एक कृषक हुन् बुढानील कण्ठ नगरपालिका चारका बुढानिल कण्ठ कार्की गाई फार्म सञ्चालन गरिरहेका कार्की परिवार विगत बाह्र वर्षदेखि गाई पालन व्यवसाय गर्दै आएका छन् तीनवटा लोकल गाईबाट गाई पालन सुरु गरेका उनीहरूले दुई हजार सत्तरी सालबाट भने व्यावसायिक रूपमा गाई पालन थालेका हुन् अहिले उनको फार्ममा होल्स्टन जातको चालिसवटा गाई छन् जसबाट दैनिक दुई सय पचास लिटरभन्दा बढी दुध उत्पादन गर्दै आएका छन् यो राखेको हाम्रो एक वर्ष भयो अहिले एकचोटि घाँसदा हालेर चाहिँ उनीहरूले खानेकुराहरू अगाडि राखेर उनीहरू मजाले खाइरहन्छन् अनि हामी पछाडि जम्मै कल्चरहरू पखाली पुछी सबै धोइ पखाली गरेर चाहिँ सबै गरेर अनि त्यहाँबाट टालोली उनीहरूको एक एकवटा कपडा हुन्छ त्यो कपडाले पिछेर धोएर धोइसकेपछि हामी चाहिँ बेटालिन र गेन्सिन मिसेर बनाएको हुन्छ हामी धोइसकेपछि डिपिङ टिक डिपिङ भन्छ त्यसलाई त्यो पनि गर्छौँ हामी दैनिक रूपमा उत्पादन हुने दुध कार्की परिवारले उपभोक्ताको घर घरमा पुर्याउँछन् परिवारले मिलेर गाई पालन व्यवसायमा लागेका उनीहरूले कामलाई सहज र छरितो बनाउन गाईको दुध दुहुने मेसिनको प्रयोग गर्छन् मेसिनबाट एकपटकमा चारवटा गाईको दुध दुहुन मिल्छ तिन लाखभन्दा बढी लगानी गरेर जोडिएको मेसिनबाट धेरै सहज भएको कार्की बताउँछन् तपाईँहरू पहिलादेखि नै हुनुहुन्थ्यो कि पहिला बुवा आमाहरूले हेर्नुहुन्थ्यो अनि त्यसपछि तपाईँहरू चाहिँ होइन पहिला महीँबाट महीँबाट मही सुरु गरेँ म चाहिँ पहिला ब्याहत्तर थर्ड इयर मास्टर भन्छु भनेर मास्टर छोडेर चाहिँ जागिर छोडेर चाहिँ म यो गाई पालन व्यवसायको लागि पहिला चाहिँ शिक्षक पेसा थियो त्यसपछि चाहिँ शिक्षक पेसा छोडेर किन गाई पालन व्यवसायमा चाहिँ लाग्छु भन्ने लाग्यो तपाईँले होइन म चाहिँ एउटा बोर्डिङ स्वमा पलाउँथेँ अब त्यो आठ दस हजार पलाउँदै खासै केही पनि नहुने भएको भएर चाहिँ यस पेसाको लागि दुध उत्पादन गर्न सके बिक्री वितरणमा कुनै समस्या नभएको बताउँछन् कार्की एक डेढ लाखबाट व्यवसाय सुरु गरेका उनीहरूको लगानी अहिले दुई करोडभन्दा माथि छ मासिक रूपमा दुध छदेखि सात लाखसम्मको बिक्री गर्दै आएका छन् कृषि क्षेत्रमा सम्भावना देखेर पछिल्लो समय धेरैजना युवाहरू अन्य गरिरहेको पेसा छाडेर कृषि पेसामै होमिएका छन् तर उनीहरूलाई कृषि व्यवसायमा लामो समयसम्म कसरी टिकाइ राख्ने र रा उत्पादन वृद्धि गर्ने भन्ने विषय मुख्य चुनौती बनेको छ राज्यले यसका लागि किसान मैत्री नीति र किसान प्रोत्साहन कार्यक्रमहरू प्रशस्त मात्रामा सञ्चालन गरी वास्तविक किसान पहिचान गर्न आवश्यक छ